होइन केही चाहेको पनि छैन, म डराएको पनि छैन। सबैलाई हेकारोस्, सबैलाई हेकारोस्, दुई तिहाईको यो सरकारलाई हेकारोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, छानबिनको क्रममा काहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन स्पष्ट रूपमा भन्छ, संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण मान्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन, कमन्डिकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार, मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैन भनेर भनिरहेको छ, तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु, मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि सहकारीको पैसा अपचरण गरेको हो कि होइन भन्ने कुरा हेर्नको लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेको कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने, राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ, आज जुन देखिन खोजेको छ र थाहा छैन त्यो निरन्तर रूपमा गरिएको षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिभाव हो, त्यसको चाहिँ गएर गरेर प्रतिभाव हो। त्यसैले साथी हो, निर्दक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पुर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु, आफ्नो हिँडेको छु, म सुनेदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको यसरी धर्मकाल गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले हामी तयार कानुनी रूपमा पनि कानुनी रूपमा कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा छिड्की लगाएर एकपटक फेरि टेस्ट गर्न गएर सार्वजनिक संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हो, जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आठ भए हिम्मत भए आऊ मैदान समय, तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउनु त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले राष्ट्रपतिका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ तत्काल आउनका लागि उहाँले निर्णय गरिसक्नुभएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनको निमित्त म यहीँमा बाध्य गरेको छु। मानिसहरूप्रति जुन तह जुन तरह तरिकाको पत्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन लागेका मानिसहरूलाई कसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ, हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौ। त्यसैले साथी हो, हामी धैर्यपूर्वक बस्छौँ,
आज यहाँहरू सबैलाई म परिवार जान लागि अनुरोध गर्न चाहन्छु। यहाँले देखाउनु भएको यो अभिव्यक्तिको एक एकता राष्ट्रपतिको प्राण हो, तपाईँहरूको साथ हो। बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ, हामी शान्त विद्रोह गरेर आएका हौँ, हामीले केही गरा खुलाएका छैनौँ, हामी ब्यालेट बक्सबाट आएका हौँ, हामी एउटा भर्खरै आएको बल्सलाई यति धेरै गराउनु पर्ने कारण के हो, यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामी छाने मात्र भनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ, समाचार कसको भन्नुपर्ने थियो? यही संसदीय समितिले, यही संसदीय समितिले मात्रै 87 अरब रुपियाँको पनि घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामी छाने, रवि लामी छाने, रवि लामी छाने मात्र केन्द्र भएको छ। यो षड्यन्त्र हो, पछि स्वतन्त्र गर्नुपर्ने। आउने छ भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, राष्ट्रमा तयार छ। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामी छानेलाई चेला हाल्ने राष्ट्रमालाई सिद्ध्याउनेमा केन्द्रित छ। कुन हामी हुनै दिँदैनन्, कुनै आगामी हुँदैन। एउटा रवि लामी छानेले पहल गरे होला, तर आज एउटा व्यक्तिमा सीमित छैन राष्ट्रका, राष्ट्रका एउटा अभियान बनेको छ। उनीहरू 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसके हुन्छ कि एउटालाई लडाउला, यसलाई घेराउला, मिडिया ट्रायल गराउला, अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै चिताउला भन्ने जुन आशा लगाइएको छ, त्यो हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, कसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ, यो सरकार दुई तिहाईको छ, यसले आफ्नो प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार हुने गरेर 2-3 दिनभित्र सहकारी पीडित न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो गरेको होइन, यो त षड्यन्त्र गर्नु, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भात खान आएका भनेर कटाक्षी गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने त्यसरी आएको प्रश्न देखिन्छ। त्यसैले एकपटक सबै साथीहरू एक ठाउँमा उभियो भने षड्यन्त्रकारीहरूको पप्पा साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु, काम गर्नको लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनको लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु, म तयार छु त्याग गर्नको लागि एक ठाउँमा उभिएर यति भन्न चाहन्छु। फेरि पनि यहाँहरूको उपस्थितिको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। सम्पूर्ण